बिहान दुई बजेदेखि आज दिनभरिमा पशुपतिनाथमा करिब दस लाख भन्दा बढी भक्तजनले दर्शन गरेका छन् पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष अन्य वर्षभन्दा भक्तजनको घुइचुक कम भएकोले दर्शनार्थीहरूले सहजताका साथ भगवान शिवको दर्शन गरेका छन् भक्तजनको सहजताका लागि पशुपतिनाथका चारैवटा ढोका बिहान दुई बजेदेखि खोलिएको र एकचोटिमै नौजनादेखि दसजनासम्मले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको थियो तर भगवान शिवको दर्शन गर्न लाइनमा लागेर पाशुप क्षेत्र पुगेका भक्तालुहरूले भने चारैद्वार नखोल्दा असहज महसुस भएको र भिडभाडमा दर्शन गर्नु परेको गुनासो गरे यद्यपि भक्तालु दर्शनार्थीहरूले विगतको भन्दा कोषको व्यवस्थापन स्वागतयोग्य नै रहेको बताए अब विगतको वर्षभन्दा त अहिलेको वर्ष अलिकति खल्लो खल्लो जस्तो लागिरहेको छ पहिलाको जस्तो भिड पनि छैन कस्तो खालको खल्लो भन्नाले के के कुरा जुन किसिमको सजावट हुन्थ्यो जुन किसिमको हुन्थ्यो नि त्यो पनि त्यति साह्रो छैन होइन मान्छे पनि मैले कमै देखिरहेको छु पहिलाको भन्दा जुन जुन किसिमको पशुपतिमा शिवरात्रीमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आउने गरेका छन् यसपटक पनि शिवरात्रीका लागि आएका साधु सन्तहरूले देखाउने अशोभनीय क्रियाकलापमा भने कमी आएको देखिएन जसका कारण त्यहाँ पुगेका दर्शनार्थी विशेष गरी महिलाहरूले असहजता महसुस गर्न परेको देखियो यसबारेमा पशुपति विकास कोषले हरेक वर्ष झै आफ्नो कमजोरी स्वीकार्ने तर त्यसको समाधानका लागि केही नगर्ने प्रवृत्ति भने दोहोरिएको छ अब जोगी सन्यासी नागा बाबा भनेको पशुपतिको गहना हुन् अब त्यसमा भेषरूपी धारी गरेर कोही मान्छे आउँछ भने त्यसलाई हामीले रोक्न सक्दैनौँ र त्यसमा पनि के छ भन्दाखेरि यी यिनीहरूको ऊ नै यस्तै हो र तर पनि अब हामीले हिजो जुन मन्दिरभित्र प्रवेश गरेका भन्दा बढी नक्कली रूपधारीलाई हामीले निकालेर आज जुन सहज बनाएको छ मन्दिरको हकमा हामीले गऱ्यौँ र उनीहरूको हकमा अब हामीले एकचोटि सर्वे गर्छौँ विगतका वर्षहरूमा कोषले शिवरात्रीको अवसरमा पशुपति परिसर नै झकिझकाउ गर्ने गरेको भए पनि यसपटक उक्त सजावटमा केही कमी भने देखियो आज पशुपति पुग्ने भक्तजनको सुरक्षार्थ एम्बुलेन्स सेवा करिब छ से जना स्वयंसेवक सत्तरीवटा स्वास्थ्य शिविर नेपाल प्रहरी सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारी परिचालन गरेको देखियो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि देशभरका नदी कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई पूजा आराधना गरेका छन्